क्रिस्चियनलाई भेट्यो भने त खैरी माडे जस्तो मार्दैछ। क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु। जिसस क्राइस्ट भएको भए प्रचण्ड जस्तै हुन्छ। पहिले 1 मिनेटमा राजीनामा गर्नुपर्छ। यहाँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किरातीले क्रिस्चियन मान्दिन भन्नु संविधान मान्दिन भन्नु हो भनेका छन्। उनले संविधान मान्दिन भन्नु देशद्रोह भएको भन्दै त्यस्तालाई हतकडी लगाएर जेल हाल्ने हो भनेका छन्। अर्थात् मन्त्री किरातीले बोली चिप्लेर भने वा नियत बस्ने भने, तर उनले क्रिस्चियन नमान्नु देशद्रोह भएकाले क्रिस्चियन नमान्नेलाई जेल हाल्ने गैर कानुनी अभिव्यक्ति दिएको स्पष्ट भिडियोमा देखिन्छ। क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने जेलमा हालिदिने हो। काठमाडौँमा आयोजित क्रिस्चियन महोत्सवमा बोल्दै मन्त्री किरातीले संविधानको अपव्याख्या मात्रै गरेका छैनन्, नेपालको संविधानलाई नै क्रिस्चियनको धार्मिक ग्रन्थ जस्तो अभिव्यक्ति दिएका छन्। त्यो चाहिँ प्रधानमन्त्री प्रचण्ड जस्तै क्या। उहाँले पनि दलितको कुरा गर्नुभयो, मुक्तिको कुरा गर्नुभयो, धर्मनिरपेक्षताको कुरा गर्नुभयो, समानताको कुरा गर्नुभयो, समावेशिताको कुरा गर्नुभयो। यो बेला जिसस क्राइस्ट भएको भए प्रचण्ड जस्तै हुन्थ्यो, जस्तै हुन्थ्यो। र उहाँहरूमा चाहिँ म बराबर जस्तै देख्छु। र उहाँ आएको भए त आज क्राइस्ट आए जस्तै हुन्थ्यो। तपाईँलाई लाग्दैन? यो त राजाले बनाएको घर हो। एउटा जाति, एउटै देश, एउटा भाषा, एउटै देश। क्रिस्चियनलाई भेट्यो भने त खैरी माडे जस्तो मार्छ यसरी। उनीहरूको मनोरञ्जन गर्ने ठाउँमा आज हामी सशक्त आवाज, क्रिस्चियनको दर्शन व्याख्या गर्ने, वकालत गर्ने मञ्चमा त आइपुग्यौँ त। अर्थात् नेपालको संविधानले संविधान मान्दिन भन्ने अधिकार कसैलाई दिएको छैन। तर क्रिस्चियन धर्म मात्र होइन, कुनै पनि धर्म मान्नै पर्ने, नमाने कारबाही हुने कतै भनेको छैन। संविधानले सबै धर्मको रक्षा गरेको छ। तर मन्त्री किरातीले जानेर वा भुलवश संविधानको अपव्याख्या गरेका हुन्। सबैभन्दा पहिला धर्मको विषयमा नेपालको संविधानमा भएको व्यवस्था हेरौँ। नेपालको संविधान 2072 र यसको संशोधनको प्रस्तावनामै नेपाललाई बहुधार्मिक र बहुसांस्कृतिक भनिएको छ। प्रस्तावनामा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै संविधान सभाबाट पारित गर्दै संविधान जारी गरिएको थियो। यस्तै संविधानको भाग 1 को धारा 3 मा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेको समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनिएको छ। यस्तै नेपालको संविधानको धारा 4 ले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनेको छ। धारा 4 मा भनिएको छ, नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवादोन्मुख, संघीय, लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य हो। संविधानले धर्मनिरपेक्षलाई थप स्पष्ट पारेको छ। स्पष्टीकरणमा भनिएको छ, यस धाराको प्रयोजनका लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ। अब संविधानको प्रस्तावना र धारामा कतै पनि क्रिस्चियन नमान्ने मात्र होइन, कुनै पनि धर्म नमान्नेलाई पनि देशद्रोही करार गरिएको छैन, जेल हाल्ने भनिएको छैन। बरु सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने भनिएको छ। यसको दायित्व सरकारको हो। हिन्दू, बौद्ध, ओमकार परिवारले मान्ने धर्म तथा किराँत र प्रकृति लगायतका धर्म संस्कृतिहरू सनातन धर्म संस्कृति हुन्। तर मन्त्री किरातीले धारा 4 को अपव्याख्या गर्दै उक्त धारालाई नमान्न उक्साएका छन्।
उनले क्रिस्चियन धर्म नमान्नु भनेको संविधान नमान्नु हो भनेका छन्। संविधान नमान्नेलाई जेल पठाउने समेत भनेका छन्। यदि मन्त्री किराँतीले भने जस्तै गर्ने हो भने सबैभन्दा पहिले स्वयं मन्त्री किराँतीलाई जेल हाल्नुपर्ने हुन्छ, किनकि उनले जबरजस्ती धर्म परिवर्तन गर्न उक्साउने अभिव्यक्ति दिएका छन् र जबरजस्ती धर्म परिवर्तन गराउनु संविधान अनुसार गैर कानुनी हो। मुलुकी अपराध संहिता 2074 को दफा 158 मा धर्म परिवर्तन गराउन नहुने उल्लेख गरिएको छ। उपदफा 1 मा कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग गर्न वा द्रुतसाना दिनु हुँदैन भनिएको छ। उपदफा 2 मा कसैले कुनै जात, जाति वा सम्प्रदायमा सनातनदेखि चलिआएको धर्म, मत वा आस्थामा खलल पार्ने कुनै काम वा व्यवहार गर्न वा खलल हुने गरी कुनै प्रलोभन देखाई वा नदेखाई अन्य कुनै धर्ममा परिवर्तन गराउन वा धर्म परिवर्तन गराउने नियतले त्यस्तो धर्म वा मत प्रचार गर्न हुँदैन भनिएको छ। उपदफा 3 मा उल्लेखित कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने उल्लेख छ। यही संविधानको व्यवस्था अनुसार सांस्कृतिक मन्त्री बनेका सुधन किराँतीले संविधानमा नै नभएको विषयलाई बढाइ चढाइ गरे। मन्त्री किराँतीलाई फेरि सुन्नुहोस्। क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने जेलमा हालिदिने हो। नेपालको संविधान 2072 को भाग 3 मा रहेको धारा 18 ले राज्यले नागरिकहरूका बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था वा यस्ता अन्य कुनै आधारमा भेदभाव गर्ने छैन भनेको छ। उसो त संविधानको धारा 26 मा धार्मिक स्वतन्त्रताको व्याख्या नै गरिएको छ। यो धारा हेर्नुहोस्। धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भनिएको छ। यस्तै उपधारा 3 मा धार्मिक स्वतन्त्रताको हक प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गराउन वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन र त्यस्ता कार्य कानुन बमोजिम दण्डनीय हुने भनिएको छ। संविधानका धारा उपधारा स्पष्ट छन्। नेपालको संविधानको लिङ्क हाम्रो भिडियोको डिस्क्रिप्सन बक्समा पनि हेर्न सक्नुहुनेछ। संविधानले सबै धर्मको सम्मान गरेको छ। पर्यटन मन्त्री सुधन किराँतीले आफूले पनि सबै धर्मको सम्मान गर्ने भनिरहेका छन्, तर क्रिस्चियन धर्ममान्यहरूको सम्मान गर्दा अन्य धर्ममान्यहरूको अपमान गरेका छन्, भेदभाव हुने अभिव्यक्ति दिएका छन्। विश्वमा धार्मिक जनसङ्ख्या 85% छन्। लगभग 15% जतिले धर्म मान्दैनन्। अध्ययनले देखाएको कुरा हो, यो मैले भनेको होइन। सबैभन्दा ठुलो धार्मिक जनसङ्ख्या विश्वमा क्रिस्चियनकै छ। लगभग संसारमा 30% भन्दा बढी संसारले मान्ने अनि हामीले चाहिँ नमान्ने। मन्त्री किराँतीले बहुधार्मिक मुलुकमा क्रिस्चियन धर्म मान्नेहरूको पनि सम्मान हुनुपर्छ, क्रिस्चियन धर्मको पनि सम्मान हुनुपर्छ भन्नुपर्नेमा क्रिस्चियन नमान्नेहरूले संविधान नमानेको ठहर गरिदिने भए। यसमा उनको जिब्रो चिप्लियो कि उनको नियत यही हो, मन्त्री किराँती नै जानुन्। यदि मन्त्री किराँतीले भने जस्तै क्रिस्चियन नमान्नेहरूलाई जेल हाल्ने हो भने नेपालको कुल जनसङ्ख्याको 98.34% जनता जेल जान्छन्। राष्ट्रिय जनगणना 2078 को रिपोर्ट अनुसार नेपालमा क्रिस्चियन धर्ममान्यहरूको संख्या 5,12,313 अर्थात् कुल जनसङ्ख्याको 1.76% मात्रै रहेको उल्लेख गरिएको छ। यसबाहेक हिन्दू धर्ममान्यहरू 81.19 अर्थात् 2,36,77,744 जना रहेका छन्। बौद्ध मान्यहरू 8.21% अर्थात् 23,93,549 जना रहेका छन् भने इस्लाम मान्यहरू 5.09% अर्थात् 14,83,066 जना रहेका छन् भने किराँत मान्यहरू 3.17% अर्थात् 9,24,204 जना रहेका छन्। यस्तै प्रकृति धर्म मान्यहरू 1,02,048 जना, बौद्ध धर्म मान्यहरू 67,223 जना र जैन मान्यहरू 2,398 जना रहेका छन्। यस्तै सिख धर्म मान्यहरू 1,496 जना र बहाई धर्म मान्यहरू 537 जना रहेका छन् र उनीहरू सबै नेपालको संविधान मान्यहरू हुन् र यी सबै धर्म उनीहरूले मान्ने धर्म हुन्। संवैधानिक अधिकार अनुसार यी धर्म मान्न सबै नेपाली स्वतन्त्र छन् र यी धर्म नमान्न सबै नेपाली स्वतन्त्र पनि छन् र यी धर्म मान्दा कतै देशद्रोह हुँदैन र यी धर्म नमान्दा पनि कतै देशद्रोह हुँदैन र जेल जानु पनि पर्दैन। मन्त्री किराँतीले बुधबारको अभिव्यक्तिलाई ढाकछोप गर्न बिहिबार फेसबुकमा स्ट्याटस राखे, तर आफ्नो
बोलीले ठेगान छाडेको स्वीकार गरेनन्। तर उक्त स्टाटसमा आफूले बोलेकै कुरालाई बचाउ गरेका छन्। उनले भनेका छन्, बहसका लागि सबैलाई धन्यवाद। संविधानलाई पालना गर्दै भातृत्व र सहिष्णुता कायम गरौँ, अतिवादलाई परास्त गर्दै राष्ट्रिय एकता कायम गरौँ भन्ने मेरो जोड हो। भन्नलाई त मलाई पशुपतिनाथ सफा गर्दा हिन्दू भने, बौद्ध दर्शनको वकालत गर्दा बुद्धिस्ट भने, मुस्लिमको कार्यक्रममा जाँदा मुस्लिम भने, क्रिस्चियनको कार्यक्रममा जाँदा क्रिस्चियन भने। फेरि पनि भन्छु, अहिले म सबैको अभिभावक हुँ, त्यसैले सबै अस्तित्वको सम्मान गर्छु र सबैले गरौँ। अन्तमा अर्काको अस्तित्वलाई स्वीकार गर्नु भनेको आफ्नो अस्तित्व सम्मानित हुनु हो। मन्त्री किराँतीले सबैको अभिभावक हुँ भने पनि बुधबार अभिव्यक्ति दिँदा उनले यो बिर्सिएका थिए। उनले भने जस्तै पशुपतिनाथ सफा गर्दा हिन्दू भन्ने, बौद्ध दर्शनको वकालत गर्दा बुद्धिस्ट भन्ने, मुस्लिमको कार्यक्रममा जाँदा मुस्लिम भने जस्तो क्रिस्चियनको कार्यक्रममा जाँदा उनलाई कसैले क्रिस्चियन भनेका होइनन्। कुन धर्म मान्ने, केमा आस्था राख्ने भन्ने अधिकार मन्त्री किराँतीको पनि हुन्छ। उनले अपनाउने धर्मको पनि सबैले सम्मान गर्नुपर्छ र जनताले मनाउने सबै धर्मको सम्मान पनि उनले गर्नुपर्छ। तर उनको मुखबाट फुत्किएको बोली उनले बिहिबार लेखेको स्टार्ट जति बाच्य थिएन। उनले क्रिस्चियनलाई सबैले सम्मान गर्नुपर्छ भनेका थिएनन्, क्रिस्चियन नमान्नेले संविधान नमान्नु हो भनेका थिए। उसो त मन्त्री किराँती 11 महिने कार्यकालमा कामभन्दा बढी विवादले चर्चामा आएका मन्त्री हुन्। कार्य सम्पादनको रिपोर्ट कार्डमा उनी झिना मसिना स्टन्ट र चर्चामै सीमित भएको देखिन्छ। मन्त्री हुनुभन्दा अघि स्वच्छ छविका जोसिला मानिएका किराँती मन्त्री भएपछिको 1 वर्षमा आलोचित बढी भएका छन्। दीर्घकालीन प्रभाव छोड्ने काम भन्दा जनताको एटेन्सन खोज्न पटक पटक विवादित गतिविधि गर्दै आएका किराँतीलाई आफ्नै मातहतका महानिर्देशकहरूसँग हारेका मन्त्री समेत भनिन्छ। मन्त्री किराँतीका केही विवादास्पद तथा आलोचित अभिव्यक्ति बारेमा यहाँ चर्चा गरौँ। उनले केही समय अघि स्वार्थ समूहले देश चलाइरहेको ठोकुवा गरेका थिए, तर ती स्वार्थ समूह को हुन् भन्न सकेनन्। मन्त्री भएर देश चलाइरहेका व्यक्तिले नै स्वार्थ समूहले देश चलाइरहेको छ भन्दा कि त स्वार्थ समूह सार्वजनिक गर्नु पर्थ्यो, कि त जनमत प्राप्त दलबाट सत्तामा पुगेर देश चलाइरहेका प्रधानमन्त्री मन्त्री नै स्वार्थ समूह हुन् भन्नु पर्थ्यो। तर नेपाल हो, बोलेपछि एकछिन तरर ताली बजि नै हाल्छ। उनले जिम्मेवारीमा बसेर दिएको अर्को अभिव्यक्ति पनि आलोचित भयो। उनले केही समय अघि वायु सेवा निगमको जीएम फेर्न आफूलाई सिधै घुस प्रस्ताव आएको दाबी गरे। उनले निगमको जीएम फेरे 3 किस्तामा 1-1 करोड गरेर 3 करोडको प्रस्ताव आएको बताए। तर घुसको प्रस्ताव कसले गर्यो भन्ने भने खुलाएका छैनन् र खुलाउन सकेनन् र घुस प्रस्ताव गर्नेलाई कतै कानुनी कारबाहीका लागि सिफारिस गरेको समेत खुलाएका छैनन्, जसका कारण उनले चर्चा पाउनैका लागि घुसको प्रस्ताव आएको अभिव्यक्ति दिएको बुझ्न कठिन छैन। पर्यटन मन्त्री किराँती पशुपतिको अचल सम्पत्तिको रूपमा रहेको कागेश्वरी मनोहरा नगरपालिकामा पर्ने जग्गाको कारण पनि विवादमा तानिए। अतिक्रमित भाग छोडेर बाँकी हालसाबी गर्न खोजिएको भन्दै कतिपयले उनको नियतमाथि प्रश्न उठाएका थिए। यति मात्र होइन, उनले विवादित लार्का लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाए। दोहोरो नागरिकतादेखि तिब्बतीलाई नेपाली बनाएको, बैंकको लकरमा गोली राखेकोदेखि सार्वजनिक जग्गा हडपेर घर बनाएको सम्मका विवादित लार्कालाई उनको व्यक्तित्वबाट प्रभावित भएको भन्दै लुम्बिनी विकास कोषको नियुक्ति दिएको मन्त्री किराँतीले अभिव्यक्ति दिएका थिए। यति मात्र होइन, अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङको विषयमा नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगम बीच विवाद चर्किरहँदा उनी मौन छन्। अझ मन्त्री किराँती आफ्नै मातहतको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीसँग पौठे जोरी खेल्दा हारेका मन्त्री हुन्। प्राधिकरणका प्रमुखका विरुद्ध निरन्तर अभिव्यक्ति दिएका उनले पटक पटक स्पष्टीकरण नै सोधेर हटाउन खोजेका थिए, तर सकेनन्। फलत यो कदमबाट उनी आफै पछि हटे। उनले नेपाल वायु सेवा निगमलाई राम्रो बनाउँदै लगेको दाबी गरे पनि निगमको ऋण 50 अर्ब बढी पुगेको छ। यही बीचमा उनले थप 3वटा जहाज किन्ने निर्णय गराएर बोलपत्रको प्रक्रिया नै गएको छ। मन्त्री किराँतीलाई बुझ्नेहरूले किराँती आर्थिक रूपमा पारदर्शी भएको बताउँदै आएका छन्। पुर्खौली सम्पत्ति भएका र आर्थिक लेनदेनमा चासो नराख्ने दाबी गरेका मन्त्री किराँती आफ्नै बोली बहिरी हुँदा पटक पटक विवादित बन्दै आएका छन्। खैर, जहाँ पुग्यो त्यही लोकप्रिय हुन अभिव्यक्ति दिने मन्त्री किराँतीले भने जस्तो यहाँ कुनै धर्म नमान्दा संविधान नमान्ने हुँदैन, देशद्रोह हुँदैन। हामी नेपालीलाई अरूको सम्मान गर्दै आफूले रोजेको धर्म संस्कृति अपनाउन संविधानले अधिकार दिएको छ। त्यसैले सिजनेबल नेता र मन्त्रीहरूले तालीको लोभमा दिने भ्रमपूर्ण अभिव्यक्तिको पछि नलागौँ। सबै धर्मको सम्मान गरौँ, भाइचारा कायम गरौँ। नबिर्सौँ, सृष्टिको सबैभन्दा ठुलो धर्म मानवता हो, मानवता बचाइराखौँ।